साथीहरु म चाहिँ ट्याम्के बजार मनाउनलाई चाहिँ जाँदै गरेको है। आज चाहिँ ट्याम्के बेलुकै बेला लाग्छ नि त, त्यही भएर म चाहिँ ट्याम्के बजार मनाउन जाँदै गरेको। भोजपुर ठ्याक्कै कुन ठाउँमा रहनु भएको? देउरालीपरा पुरानो बसबाट। पुरानो बसबाट हो। कतिजना टिममा आउनु भएको छ? टन्नै छ। आजै आउनुभएको कि हिजो आउनुभयो? आज। मेरो भोजपुर होइन नि। तपाईँको चाहिँ कहाँ तपाईँ? मेरो धनकुटा, म व्यवहार गर्छु कि आइबेटी औषधि। अनि भोजपुरदेखि अनि यहाँ लाग्छ भनेर यसो प्रमितो पनि हेर्नु। आयुर्वेदिक औषधि तपाईँ चाहिँ? अनि पानी चाहिँ पनि दिनुपर्छ? पानी पनि होइन नि, ऊ आउने दाइलाई सघाएको भाइहरूलाई। लु जाउँ त अब। ठ्याक्कै म चाहिँ ट्याम्के डाँडा छिरिसकेको छु। अहिले चाहिँ बेलुकाको समय छ। म चाहिँ बेलुकै ट्याम्के मनाउने योजना बनाएर जाँदैछु। हजुरहरूलाई पनि म सकेसम्म देखाउने छु ट्याम्केमा के कस्तो बजार लाग्ने छ बेलुकी। उहाँहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा भोजपुरबाट आउनुभएको व्यापार लिएर। यसरी हिँडिराख्नु भएको छ। गाह्रो छ गाह्रो। ट्याम्केको बजार भर्नु गाह्रो छ। म चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि अहिले चाहिँ म बजार पुगिसकेको छु। अहिले चाहिँ बेलुकीको 5 बजेर पनि 5 क्रस गरिसकेको छ साथीहरू। आजको मेरो ट्याम्के बजारको मेला चाहिँ म पुगि नै सकेको छु। ल है गाइजहरू, ट्याम्केमा चाहिँ यसरी बजार लाग्दो रहेछ बेलुका चाहिँ। म पनि नजिकै धाम भए पनि आएको थिइनँ नि त। अनि आज चाहिँ त्यस्तै संजोग बस मिलाएर आएको छु। तपाईँहरूलाई देखाउने छु ट्याम्केको बजार के कस्तो हुनेछ। बजारमा चाहिँ यस्तो भएको छ। होटलहरू पनि म चाहिँ यहाँ मोमो हान्नु थालिसकेको छु। फेरि मेरो पिठो मुसा होला जस्तो छ होइन। गाइजहरू अहिले चाहिँ बिहानी भइसकेको छ। अहिले चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ है बिहानको 6 बज्न लागेको छ। तर घाम भने चाहिँ आइसकेको छैन। अनि 6 बजी पनि अल्छी अँधेरै हुन्छ नि त। अनि आजको बजारको माहौल चाहिँ यस्तो छ। भर्खरै मात्रै उठ्नु हुँदैछ सबै होटलवालाहरू। अनि बत्ती पनि बलिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बजार लाग्ने ठाउँ। अनि ट्याम्केको ठ्याक्कै देवधाम चाहिँ भन्नुपर्दाखेरि एकदम मास्तिर देख्न सक्नुहुन्छ भ्यू टावर। त्यसकै साइडमा छ देवधाम मन्दिर चाहिँ हामी पूजा गर्ने ठाउँ चाहिँ त्यही हो।
यहाँ देख्न सकिन्छ ठ्याक्कै वाबुक। यो चाहिँ वाबुक भन्छ, चिन्डो है, चिन्डो पनि भनिन्छ। अनि यो चाहिँ मुद्दुम पथमार्गको बाटो हो नि त। यो चाहिँ मुद्दुम पथमार्गको बाटो चाहिँ ठ्याक्कै साइडमा चाहिँ यो चिन्डो पनि बनाइएको छ। यसरी रहेको छ यहाँको। जाडो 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 एकदमै जाडो छ, एकदमै जाडो छ। बजार चाहिँ यहाँ लाग्छ है। दिउँसोको बजारको माहौल चाहिँ यस्तो छ। गाइजहरू देख्न सक्नुहुन्छ है। हिजो आउनुभयो कि आज? म हिजो आएको। हिजो आएको हेर्नु नि, फुटेर यस्तो भएको छ चिसोले। पैसाले टाल्नु न। त्यसलाई त सिधै हाल्नुपर्छ है, झन् चेकिन्छ। हजुर, किनभने पैसा मात्रै ठुलो होइन, हाम्रो देउधाम पनि हो। हजुर, चानियाङको मान्नु, चानीको मान्नु अलिक सानै गुम्साउनु भएछ होइन हो। हजुर, ओको चाहिँ खै मको छाङ। ट्याम्केको बजार। कतिको हाने त यो स्टिममा यो टीको माला छ छैन? म डन होइन त। नमस्ते, म डनको चाहिँ टेम्के बजारमा सबैलाई वेलकम। कल्याणलाई है, यो चाहिँ फेरि डन भन्दा डनै भन्नु होला फेरि साथीहरू। कता कता हिँड्यो?
दुईटा लान्छ एउटा चाहिँ एउटालाई कति अरे 100 रुपियाँ भनेको खोइ उ त हरियो चाहिँ दिनु 1 रुपियाँ भेटेछ नि लैजा लु सबै छ म चाहिँ साथीहरू ट्याम्के बजारबाट पनि अब घरतिर लागे म चाहिँ अब घर हिँडेँ है त आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो अब चाहिँ म मेरो घर चाहिँ ओराली पर्छ नि त ओरालीमा चाहिँ हिँडेँ अब चाहिँ टङटङ पारेर